तर यसकारण हामी खुसी छौँ कि इन्डियाको नाकमा हानियो क्या यसपटक। हाम्रो जमिन लगेर उसको नक्सामा हाल्ने जुन कुराको प्रमाण उसमा केही पनि छैन, खालि 62 मा हामी गएर त्यहाँ बस्यौँ भनेदेखि बाहेक उसले एउटा प्रमाण पेस गरोस् न, म अहिले पनि भन्छु म आत्मदाह नै गरिदिन्छु त, उसले पेस गरोस् त ल। तर त्यो इन्डिया जसको राष्ट्रिय एकता र अखण्डता बचाउन, काश्मीरलाई पाकिस्तानको हातमा जानबाट बचाउन हाम्रा जवानले रगतको खोलो बगाए, त्यसले दिएको गुण यही हो। हामीलाई गुण लगाएको यही ढङ्गले गुण लगाइन्छ। गोर्खाली जवान इन्डियाले चाहिँ यिनले खाना पाएनन्, यिनलाई जागिर दिउँ भनेर राखेको हो। ल निकालोस् त ल, उसले भन्दैछ 32,000, हामी भन्छौँ 70,000 गोर्खालीहरू त्यहाँ छन्, ल निकालोस् त। त्यसले निकालेको 24 घण्टाभित्र पाकिस्तानी सेना दिल्ली पुगेर भने ल खडिद नेपाललाई तपाईँ प्रश्न आएर सोध्नु होला फेरि। जुन इन्डियासँग आफ्नो जमिन बचाउने साहस छैन, क्षमता छैन र हामीसँग चाहिँ जवान लिएको छ, अनि त्यसले फुर्ती गर्ने। ठुलो हुँदैमा हात्ती ठुलो हुँदैन कि, हात्तीभित्र चाहिँ भुसुना सानो पसेर चाहिँ टोकिदियो भने त्यो हात्ती जमिनमा पछारिन्छ, सुँड बटार्छ, पछार्छ, अन्तिममा रगत खाएर चाहिँ टन्न भएर चाहिँ भुसुना निस्किएपछि बल्ल शान्त हुन्छ। त्यही खोजेको इन्डियाले भने हामी त्यही गर्न तयार छौँ अब, तर हामी उसको दास बन्न तयार छैनौँ। एउटा महत्त्वपूर्ण संवादका लागि हामी छौँ। ग्रेटर नेपाल अभियानका संयोजक फणिन्द्र नेपाल हामीसँग हुनुहुन्छ। फणिन्द्र सर, यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईँले पुरो रटान दिइरहनु भएको थियो, ग्रेटर नेपाल के भन्छ यो फणिन्द्र नेपाल भन्ने पनि मान्छेलाई लागिरहेको थियो। तर त्यो ग्रेटर नेपालको केही न केही सेमी नेपालसम्म अहिले भएको छ। खुसी छ होला कि दुःखी होला फणिन्द्र नेपाल भन्ने जनताको प्रश्न? होइन, अहिले तपाईँले ग्रेटर नेपाल फणिन्द्र नेपाल भन्दा चाहिँ खुसी लाग्यो। तर के भने नि, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ दुईवटा फ्रन्टमा सँगसँगै लडाइँ लडेको। एउटा चाहिँ सुगौली सन्धि राज्यले मानुन्जेल चाहिँ सुगौली सन्धिले निर्धारित गरेको सिमाना हाम्रो हुनुपर्छ भन्ने, तर त्यो सिमाना चाहिँ करिब 58 वर्षदेखि इन्डियाको इन्क्रोचमेन्टमा परेको थियो, अतिक्रमणमा। हुँदाहुँदै उसले चाहिँ 2019 को नोभेम्बर 2 मा उसको पोलिटिकल म्यापमै राख्यो हाम्रो जमिन। अब त्यति बेलै हामीले चाहिँ हाम्रो सरकारलाई छिटोभन्दा छिटो 1 हप्ताभित्रमा चाहिँ नक्सा जारी गरिहाल्नु पऱ्यो लिम्पियाजुरासम्म समेटेर, किनभने हाम्रो नक्सामा चाहिँ त्यो थिएन भन्दा पनि सरकारले सुनेन। तर अब परिस्थितिवश 8 महिना पछाडि नक्सा जारी भयो। इन्डियाले भन्यो एकतर्फी हो, हामी मान्दैनौँ। तर के भने हामीले चाहिँ बारम्बार इन्डियाले चाहिँ हाम्रो उसको नभएको जमिन नक्सामा राखेर चाहिँ देखाउँछ भने हामीले चाहिँ हाम्रो जमिन हाम्रो नक्सामा किन नदेखाउने भनेर बारम्बार भन्दाखेरि पनि सुनवाई नभएको। तर ढिलो भए पनि त्यो नक्सा आयो नि त। त्यो नक्सा आउनु चाहिँ आफैमा उपलब्धिपूर्ण, चुनौतीपूर्ण, अनि इन्डियाका निमित्त चुनौती र चेतावनी सँगसँगै लिएर आयो क्या यसले। यद्यपि कसैले भन्लान् नक्सा भएर के भयो, जमिन त उनीहरूसँगै छ। तर के भने हाम्रो त साँच्चै भन्नुहुन्छ भने नाभी विभागको पूर्व महानिर्देशकले 32 सालमा नेपालले आफ्नै साधन र स्रोतमा पहिलोपल्ट नेपालको नक्सा बनाउन खोज्दाखेरि चाहिँ नारायण रेड्डी दरबार र साई नेपाली सेनाले हामीलाई बनाउन दिएन। कालापानी नराखिकन लिम्पियाजुराको त कुरै छोडौँ भनिराखेकोमा हामीले चाहिँ किन हाम्रो देशको राजनीतिक नक्सामा हाम्रै भूभाग परेको छैन भनेर चाहिँ एक किसिमको चित्त दुखाइ पनि थियो, आक्रोश पनि थियो। चुनौतीपूर्ण या एउटा उत्साहपूर्ण जे भनौँ, नेपाल सरकारले त्यो काम गर्यो, यसले सारा नेपाली एकैपल्ट खुसी भयो। र तपाईँले फेरि पनि भन्नुभयो कि इन्डियाले यसलाई स्वीकार गरेन। अब अर्को आवाज चाहिँ के उठ्न थाल्यो, हामीले बनाएको नयाँ नक्सा यदि इन्डियाले स्वीकार गर्दैन भने पुरानो नक्सा झिक्दिउँ नि त हो भन्ने कुरा पनि आयो। त्यसै गर्ने हो त अब त्यसो भए? होइन, अब त्यसो भन्नेहरू चाहिँ दुई प्रकारका छन् नि त फेरि। एक थरी चाहिँ अब नयाँ नक्सा मान्दैन भने पुरानो नक्सा झिकौँ, साबिकको ग्रेटर नेपालको नक्सा होइन। अब यो त कस्तो भने यो कुरा उत्साहजनक कुरा हो, नेपाली जनताले यसरी बुझिदिनु एक किसिमले भन्ने भने चाहिँ हाम्रा निम्ति होइन मात्रै होइन सबैका निम्ति खुसीको कुरा हो। तर एउटा कुरा के भने अहिले चाहिँ जुन नक्सा जारी भयो नि, यो नक्सा जारी भएको चाहिँ के को आधारमा भन्दा सुगौली सन्धिले निर्धारित गरेको क्षेत्र चाहिँ यो नक्सामा छ भनेको त हो नि, होइन। तर त्यो सुगौली सन्धि चाहिँ 1950 को जुलाई 31 तारिखमा नेपाल र भारतका बिचमा जुन शान्ति र मैत्री सन्धि भयो नि, त्यो चर्चित र बदनाम पनि छ नि, नेपाल इन्डिया ट्रिटी के अरे फ्रेन्डसिप एन्ड पिस ट्रिटी भनेर भनिन्छ नि। अब त्यसको धारा 8ले चाहिँ
नेपालले बेलायतसँग आजको मितिभन्दा पहिले जे जति सन्धि गरेका छन् सबै रद्द हुन्छन् भनेको छ। त्यहाँ अल शब्द परेको छ भने सुगौली सन्धि पनि रद्द भयो। अनि त्यही वर्ष 1950 को अक्टोबर 30 तारिखमा नेपाल र बेलायतले पनि सन्धि गरे। बेलायतले चाहिँ के भन्यो भने पाकिस्तान र इन्डिया जस्ता दुईवटा मुलुक बनिसके यो क्षेत्रमा, अनि सुगौली सन्धिको औचित्य समाप्त भयो। अनि धारा 8 मा गएर चाहिँ अब तमाम सन्धिहरू आजको मितिभन्दा पहिले भएका बेला नेपाल र बेलायत जति पनि भएका छन् सबै रद्द हुन्छन् भने सुगौली सन्धिकारी पक्ष नेपाल र बेलायतले पनि सुगौली सन्धि गरिएको जुन सन्धि हो खारेज हुन्छ भनेर सही गरे। अनि उत्तराधिकारी ब्रिटिसहरूको सक्सेसर गभर्मेन्ट चलाइरहेको इन्डियाले पनि सन्धि गरेर सही गरेर सुगौली सन्धि अब मान्ने छैन भनेर भनेपछि अनि हामी चाहिँ यो पुराणमा महादेवले सतीदेवीको लास बोकेर अनि ठाउँ ठाउँमा अङ्गपतन हुँदै जान्छ। गुहेश्वरीमा आएर भयो गुह्यपतन भयो गुहेश्वरी, अनि उता कामाख्यामा चाहिँ त्यहाँ योनि पतन भयो। अब त्यो मन्दिर त्यहाँ त महिनामा एकपटक चाहिँ के अरे रजस्वला पनि हुन्छ त्यहाँभित्र मन्दिरबाटै भनेर पनि भन्छन्। त्यो अब वास्तविकता हो कि थाहा छैन। मैले भन्न खोजेको के भने अब त्यसरी चाहिँ लास चढेर अङ्ग पतन भए जस्तै हामी सुगौली सन्धिको लास बोकेर कहिलेसम्म हिँडिरहने? नहिँडौँ, सुगौली सन्धि समाप्त भइसक्यो। हाम्रो सिमाना चाहिँ टिस्टा र सतलज हो भनेर ग्रेटर नेपालले आवाज उठाउँदै आएको थियो। आज नाटकीय रूपमा त्यो कुरा अगाडि आयो। भनेको अहिले हामीले लिम्पियाधुरासम्मको भूमि नेपालको नयाँ नक्सामा समावेश गर्यो। त्यो चाहिँ सुगौली सन्धि अनुसार भन्दै हुनुहुन्छ। सुगौली सन्धिलाई केही कुनै औचित्य छैन। सतीदेवीको लास महादेवले बोकेर हिँडे जस्तो शिवशक्ति स्वरूपले रहे भन्दै छैन। यतिलाई त यस्तो रियाक्ट गरिरहेको छ इन्डियाले। फेरि हामी त्यहीँसम्म पुग्यो भने त उसले त नेपालैसँगै एउटा इन्डियन च्यानलले एउटा रिपोर्ट बजाइरहेको थियो, ओहो सँगै नेपाल हामीले हालिदिएर भारतको नक्सा जारी गर्यो भने के गर्छौ तिमीहरू भन्ने टाइपको रियाक्ट गरिरहेको थियो कि उसले चाहिँ। अब मैले एउटा सानो कार्टुन टाइपको देखाएको थिएँ कि त्यो चाहिँ एउटा क्लिप हो। उताबाट चाहिँ हाम्रो चाहिँ नक्सा जमिनलाई तिमीले नक्सामा हालेछौ भन्दाखेरि चाहिँ यतापट्टि एउटा सानो केटी बोल्छ, हामी जहिले पनि हाम्रो मात्रै हाल्छौँ, तिम्रो जस्तो जमिन चोर हो हामी भनेर बोल्छ कि त्यसले भने जस्तै नि। अब यदि उसले त्यसो गर्छ भनेदेखि त अब दिल्लीमा नेपाली बोल्छन्, बम्बईमा नेपाली बोल्छन्, उत्तराखण्डमा नेपाली बोल्छन्, सिमलामा नेपाली बोल्छन्, काङ्गडामा नेपाली बोल्छन्, अब नर्थ इस्टमा त सबैतिर नेपाली बोल्छन्, सबै हाम्रो हेर्नुहोस्। इभन हामी त टिस्टादेखि 70 किलोमिटरसम्म क्लेम गर्दैछौँ। सुगौली सन्धिमा टिस्टादेखि 70 किलोमिटर पूर्वको नगरकट्टा भन्ने ठाउँको नामै उल्लेख छ, त्यहाँसम्म हाम्रो भन्दैछौँ। अब इन्डियाले चाहिँ जोरी खोज्छ भने नर्थ इस्ट सबै हाम्रो हामी भन्छौँ नि। नेपालको नयाँ नक्सा जारी हुनुले मात्र आंशिक खुसी मात्रै यहाँलाई दिलाएको छ होइन, यो त उधारो खुसी हो। उधारो खुसी अझ आंशिक। तर यसकारण हामी खुसी छौँ कि इन्डियाको नाकमा हानियो कि यसपटक हाम्रो जमिन लगेर उसको नक्सामा हाल्ने जुन कुराको प्रमाण उसँग केही पनि छैन। खालि 62 मा हामी गएर त्यहाँ बस्यौँ भनेदेखि बाहेक उसले एउटा प्रमाण पेस गरोस् न, म अहिले पनि भन्छु म आत्मदार नै गरिदिन्छु त। उसले पेस गरोस् त ल। त्यो बेलाको नक्सा पनि नक्सा हुन्छ त। 1872, 73, 75 उसलाई चाहिँ मन परेको जसले चाहिँ लिपुलेकबाट आएकोलाई चाहिँ काली नदी मान्छ, त्यो कृत्रिम किसिमले बनाएको नक्सालाई हामी मान्छौँ। सुगौली सन्धि जति बेला भयो त्यति बेलाको वरिपरिको समयको देखाओस् न, अनि मान्ने हुन्छ। त्यो पनि सुगौली सन्धि भएको बेलामा चाहिँ काली नदी जहाँ छ त्यो आज पनि त्यहीँ छ। भूकम्प आएको बेलामा 1-2 मिटर तलमाथि दायाँ बायाँ सर्यो, उत्तरतिर गयो भने छुट्टै कुरा हो। तर के भने इनफ्याक्ट 2 मिटर हो र भने त्यही त। त्यो त अब चाहिँ लिम्पियाधुरादेखि यहाँ बैतडी कञ्चनपुरसम्म भएर चाहिँ इन्डियातिर जान्छ। त्यस कारणले इन्डियाले चाहिँ त्यो अब पुरै नेपाललाई हामी चाहिँ अब उसमा राख्छौँ। अब नेपाल सरकारले यदि साँच्चै दौरोसँग खुट्टा टेक्ने हो भने एकतर्फी रूपमै भए पनि सुगौली सन्धि खारेज भएको घोषणा गर्नु पर्यो र टिस्टादेखि काङ्गडासम्म दाबी गरेर अन्तर्राष्ट्रिय मञ्चमा अगाडि बढ्नु पर्यो स्पष्ट रूपमा। म के भन्छु भने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले साँच्चै चाहेको भए त कार्तिकमै नक्सा आउँथ्यो। तर के घटना परिघटना उहाँको चाहिँ राजनीतिक अवसान उत्थान पतन के हुन लागेको थियो त्यो बट्टा त उहाँलाई नै थाहा होला। तर जे जस्तो भए पनि उहाँले नक्सा जारी गरेपछि आम नेपालीको उहाँलाई समर्थन छ। हामीलाई पनि खुसी लाग्यो। ग्रेटर नेपालले हार्दिक स्वागत नै गरेको छ। तर त्यसको अर्थ हामी चाहिँ मेची र महाकालीको नेपालको नक्सा बन्दाखेरि हामी खुसी भएर चाहिँ हामी अब केही बेर आराम गरौँ हामी भन्दैनौँ। बरु तपाईँले भनेकै कुरा म चाहिँ सापट लिएर म के भन्छु भने हाम्रो प्रधानमन्त्रीले सुगौली सन्धि रद्द भइसक्यो। रद्द भएको सन्धिलाई मानेर अब सीमाङ्कन गर्नुको अर्थ छैन। त्यस कारणले सुगौली सन्धिले रद्द गर्दाखेरि हामी जहाँ पुग्ने हो
सन्धि हुँदा सुल सन्धि हुँदा हामी जहाँ थियौँ अब हामी त्यहाँसम्मको नक्सा हामी बनाउँछौँ भनेर चाहिँ उहाँ अगाडि बढ्नुपर्छ। यो प्रमाणको कुरा गर्छन्। नेपालले 8वटा प्रमाण बनायो रे, के गर्यो रे, यस्तो प्रमाण भनेर हामी किन प्रमाणको पछि लागिरहेछौँ भने प्रमाण त उसले ल्याउनु पर्यो नि, उसको भूमि हो भने होइन त। किन हामी किन प्रमाणको पछाडि दौडिरहेको छौँ? यो ऐतिहासिक तथ्य प्रमाण जे भए पनि त्यो नेपालको हो भने त यसै छँदैछ। नेपाली भूमिमा इन्डियन सेनाहरू बुट बजाएर बसिरहेछ होइन। इन्डियासँग भाग बन्ने हो, लकेट्ने हो। तपाईँले ठिक भन्नु त उसँग खनिदियो तर हामी किन प्रमाण जम्मा गरिरहेको? होइन, उसँग चाहिँ एउटा प्रमाण छ हेर्नुहोस्। त्यो एउटा 62मा आएर बस्नु, अहिले 58 वर्ष पुग्यो, त्यो चाहिँ त्यसलाई चाहिँ म प्रमाण मान्दिनँ। त्यो जबरजस्ती हो, त्यो कब्जा हो, त्यो अतिक्रमण हो। उसले भने जस्तो डिस्प्युट होइन, विवादास्पद कुरा होइन, त्यो हाम्रो हो, उसले अतिक्रमण गर्यो। बरु उसँग एउटा प्रमाण चाहिँ दुर्भाग्यवश हाम्रो नेताले, हाम्रो चाहिँ तत्कालीन दरबारले, तत्कालीन शाही नेपाली सेनाले गल्ती के गरेको रहेछ भने 32 सालमा लिम्पियाधुरा सहितको जमिन राखेर नक्सा बनाउँछु भन्दाखेरि नि दरबार र सेनाले रोक्यो भन्ने कुरा आयो। त्यहाँको चाहिँ पूर्व महानिर्देशक नवी विभागको पूज्यप्रसाद ओलीले पनि भन्नुभयो, अर्को चाहिँ हाम्रो मेरो त गुरु पनि हो उहाँ बुद्धिनारायण श्रेष्ठ, उहाँले पनि भन्नुभयो होइन। अब इन्डियाले एउटा कुरा के भन्न पायो भने तेरो थियो भने तैँले आफूले नक्सा बनाउँदा 32 सालमा किन राखिनस् भन्ने एउटा हामीले गरेको गल्तीलाई उसले पोइन्ट चाहिँ तत्कालीन शाही नेपाली सेनाले या तत्कालीन दरबारले दिएन। त्यो सबभन्दा राष्ट्रवादी जसलाई हामी राष्ट्रवादी भन्दैछौँ पनि। अब राष्ट्रवादी हामी राजावादी होइन, राष्ट्रवादी भन्छन् ती मान्छेहरू। यो सत्य त फेरि उजागर भयो, प्रष्ट भइसक्यो। राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र यिनको गद्दारी कालापानीमा देखियो। अनि उनीहरू नै राष्ट्रवादी अहिले मानिनुपर्ने सबभन्दा बढी। म त के भन्छु भने तपाईँले एउटा राम्रो क्वेसन अहिले उठाउनु भयो। यदि नाभी विभागका कर्मचारी वा प्रधानमन्त्री वा मुख्य सचिव चाहिँ मिलेर कालापानीसम्मको मात्रै पनि छोडेर नेपालको नक्सा बनाएको भए नेपाली सेनाले के गरेको, कलछत्र गरेको, त्यो जमिन कहाँ गयो, के भएर तिमीले जमिन हालेनौ भनेर खबरदारी, स्पष्टीकरण, जागिरबाट बर्खास्त कि जे पनि हुनसक्थ्यो। त्यो गरेको भए राष्ट्रवादी ठहरिन्थे। अनि बनाउँछु भन्दाखेरि चाहिँ रोक, हामीले भनेको मान्नुपर्छ भनेर भन्ने चाहिँ ल हामीले राष्ट्रवादी मानेर हिँड्नुपर्ने। ठ्याक्कै यहाँनिर तपाईँले यो कुरा गर्दा मलाई के सम्झना आयो भने केही दिन अगाडि इन्डियन सेना प्रमुखले एउटा अभिव्यक्ति दिए, त्यो भूमि हाम्रो आफ्नै हो, आफ्नै भूमिमा बनाएको, नेपाल कसैले उचालेर बोलिरहेछ। अनि यताका सेनाले के रियाक्ट गर्यो भने हामी उपयुक्त समयमा जवाफ दिउँला भनेपछि नेपालको सेना इतिहासमा कहीँ न कहीँ चुकेको रहेछ, त्यो भएर आज बोल्न सकेन होइन त। एउटा कुरो त त्यो लिम्पियाधुराको जमिन नराखिकन नक्सा बनाउनु भनेर दबाब दिएको आधारमा नै ऊ चुकेको देखियो। र अहिले चाहिँ मैले एकपल्ट प्रधान सेनापतिलाई भेटेँ पनि होइन, अनि उहाँले चाहिँ के भन्नुभयो भने त्यति बेला धेरै कुराहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई सरकारले आदेश नदिउन्जेल हामी चल्न चटपटाउन सक्दैनौँ, हामीलाई कु गरेको भन्ने अर्थ लाग्न सक्छ। बिना म्यान्डेट हामी चलायौँ भने मलाई भन्नुभएको थियो। त्यो ठिकै हो, तर अहिले त उनीहरूको प्रधान सेनापतिले बोलेपछि हाम्रो रक्षा मन्त्रालयमा बोलाएर रक्षा मन्त्रीले ल तपाईँ बोल्नुहोस् भन्नु पऱ्यो नि। किन डराएको रक्षा मन्त्री? त्यही रक्षा मन्त्री तपाईँ हामीले सुन्यौँ नि, मैले कालापानीको हवाई निरीक्षण गरेँ भनेर। त्यति बेला मैले भनेको थिएँ उहाँले हवाई निरीक्षण गरेँ भन्ने कुरा गलत हो, किनभने त्यो जग्गा इन्डियन यो अर्धसैनिक बलको कब्जामा छ र त्यो जमिन जति हो ठिक त्यसको माथिको आकाश पनि त्यो कालापानीकै आकाश हुन्छ। त्यहाँ हाम्रो नेपालको रक्षा मन्त्रीले हेलिकप्टर लानै सक्दैन, तुरन्त झारिदिन्छ। नभन्दै उहाँ त 15 किलोमिटर दक्षिणमा उत्रिनु भएको रहेछ। मौसम त्यही दिन बिग्रेछ नि त। हजुर, संयोगवश। हजुर, अब यो तिमी माया भन्छौ, यहाँ देशको छ चिन्ता भने जस्तो तपाईँ टिस्टा काँगडाको कुरा गर्दै हुनुहुन्छ। हामीले चाहिँ त्यही लिम्पियाधुरा पनि बल्ल नक्सामा चाहिँ ल्याइयो, भूमि कसरी ल्याउने होला। अहिले तपाईँ हामी कुराकानी गर्दै गर्दा नक्सा त हामी दम गरेर हेरिरहेको छौँ, तर अहिले पनि हाम्रो भूमिमा इन्डियन सेनाले परेड खेलेर बसिरहेछ, बुट बजाएर बसिरहेछ। अब कसरी ल्याउने त? खालि कति बेला आरोप लगाइरहेछ नि केपिओलीले सस्तो लोकप्रियताका लागि सत्ता टिकाउनको लागि या त्यो गर्नको लागि यो गर्नको लागि भनिरहेको छ नि। साँच्चै चुनौतीपूर्ण छ कि छैन त? अब हाम्रो होइन, एकदम चुनौतीपूर्ण छ। उहाँलाई चाहिँ सत्ताको कारणले, उहाँको आन्तरिक राजनीतिको कारणले, उहाँका प्रतिस्पर्धीहरूले अथवा पार्टीभित्रै अन्तर सङ्घर्ष भइरहेको यी विभिन्न कारणले त्यसबाट बच्नको निमित्त उहाँले नक्सा जारी गर्नुभयो भने तापनि जुनसुकै कारणले उहाँले नक्सा जारी गरेको होस् त्यो कुरा चुनौतीपूर्ण थियो। उहाँले आँट गर्नुभयो, निस्कियो। यद्यपि उहाँ स्वयं भन्दै हुनुहुन्थ्यो कि पूर्व मन्त्रीहरूसँगको बैठकमा म इन्डियासँग कुरा गरेर मात्रै नक्सा जारी गर्छु है, म जमिनै ल्याउँछु
नक्साको के कुरा फेरि पनि भन्दै हुनुहुन्थ्यो नक्सा त प्रिन्ट गरे भइहाल्यो भरे भएकै प्रिन्ट गर्न सकिन्छ फिर्ता ल्याउने होइन सार्वजनिक रूपमा पनि इन्डियन सेनालाई त्यहाँबाट हट्नलाई पनि उहाँले बोलेको कुरालाई हामीले चाहिँ ठिक हो जायज हो साहसपूर्ण हो भन्नै पर्छ र अहिले पनि उहाँले नक्सा मात्रै जारी गर्नु पनि महत्त्वपूर्ण हो किनभने अब हामीसँग हाम्रो जमिन हाम्रो नक्सामा छ भन्न पायौँ हामीले पनि उसले भन्ला भोलि भारतले अस्ति भर्खर हालिस् भन्दाखेरि हो टेक्निकल्ली मिस्टेक हो म त के भन्छु भने नि त्यो बेलामा त्यो जमिनलाई हटाउनुको निमित्त त्यो जमिन त्यहाँ नराख्नको निमित्त इन्डियन एम्बेसीको ठुलो हात छ म तपाईँलाई एउटा प्रमाण दिन्छु म एउटा पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने माधव घिमिरेको राष्ट्रिय गीत यो चाहिँ नेपाल टेलिभिजन जब सुरु भयो नि त्यो गीतको भिजुअलाइज भयो अनि यो रेडियोमा पनि गाइयो अनि टेलिभिजनमा पनि दृश्याङ्कन छायाङ्कन पनि गरियो तर यो दुईटा पङ्क्ति अनि शिवले यहीँ पाएथे ज्ञानको पहिलो मुहान अनि होइन शिवले यहीँ ल्याएको थियो सृष्टिको पहिलो मुहान अनि बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान यो दुईटा पङ्क्ति गरेर 4 पङ्क्ति हटायो त्यो गीतबाट त्यो गीत बजेन छायाङ्कन पनि भएन दृश्याङ्कन पनि भएन त्यो 4 टुक्रा 4 पङ्क्ति हेर्नुहोस् है तर सौभाग्यवश म त्यो बेलामा कान्तिपुरमा थिएँ मेरो साथी युवराज घिमिरे कसैले निकाल्नुहुन्थ्यो म चाहिँ एडिटोरियल पेजमा जुन एडिटोरियल लेख्ने र लेखहरू राख्ने पेज हुन्छ नि म त्यो पेजमा थिएँ अनि मैले युवराजजीलाई भने युवराजजी मसँग चाहिँ यो सुगोलीसँग सम्बन्धित केही सामग्रीहरू छन् छापौँ न भने मैले अनि उहाँले ल्याउनुहोस् न म छापिहाल्छु नि भन्नुभयो अनि नभन्दै त्यो बेलामा मेरो चाहिँ ग्रेटर नेपालसँग सम्बन्धित 57वटा लेख धारावाहिक रूपमा क्रमशः छापियो त्यही बेलामा मैले चाहिँ यो गीत यस्तो भएपछि मैले लेखेँ हाम्रो इतिहास भेटाउन खोज्ने को भनेर क्वेसन गरेर अनि त्यो कान्तिपुर कोसेलीमा त्यो छापिएको करिब 1 महिनापछि त्यो 4 पङ्क्ति थपेर रेडियो नेपालमा पनि गाइयो अनि छायाङ्कन पनि गरियो रेकर्डिङ पनि गरियो हेर्नुहोस् म चाहिँ मेरो कारणले त भयो त भन्दिनँ तर के भने मैले चाहिँ साधारण पेपरमा लेखेको भए त्यो कुरै नउठेको भए त्यो अहिले त्यो 4 पङ्क्ति हराइजान्थ्यो र मैले पनि कसरी थाहा पाएँ भन्नुहुन्छ भने म विद्यार्थी कालमा हुँदाखेरि कक्षा 4-5मा चाहिँ यो गीत चाहिँ प्रार्थनामा गाइन्थ्यो मलाई कण्ठ थियो त्यो कारणले मैले त्यो 4 पङ्क्ति हटेको मैले थाहा पाएँ अब म खास पोइन्टमा चाहिँ आउँदैछु कसले हटायो भन्दाखेरि एम्बेसीको मान्छेले इन्डियन एम्बेसीको मान्छेले त्यति बेलाको चाहिँ दरबारको सचिवलाई पैसा खुवाएर दरबारको सचिवले साझा प्रकाशनमा गएर किन्न र किन्नरी भन्ने गीत सङ्ग्रह छ माधव घिमिरेको त्यही भित्र यो गीत छ र त्यो गीत सङ्ग्रहमै यो 4 पङ्क्ति छैन त्यतिसम्म मैले पत्ता लगाएँ किन गरे उसले भन्दाखेरि पूर्वमा टिस्टा पुगेको थियौँ पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ भनेपछि त सधैँभरि बज्ने भयो नेपालीको दिमागमा त टिस्टा काँगडा त आइरहने भयो नरहे बाँस नबजे बाँसुरी यो गीतै हटाइदिउँ भनेर पङ्क्ति नै हटाउनु लाग्यो भने यो हाम्रो चाहिँ 32 सालमा नक्सा निकाल्नको निमित्त जब त्यो प्रयास भयो नि उनीहरूको त कर्मचारी तन्त्रमा त प्रभाव छ इन्डियाको त थाहा पायो उसले चाहिँ लिम्बियाधुरासम्मको नक्सा निकाल्दैछ नेपालले भनेपछि उसले दरबारलाई पनि किन्यो साई नेपाली सेनालाई पनि किन्यो मेरो त यही हो तर्क अब यो लिम्बियाधुराको मसला नेपाली राजनीतिमा लामै समय मसलाको रूपमा रहन्छ भन्ने कुरा त स्वत सिद्धै छ होइन अब यो मैले गर्दा उसले गर्दा तैँले मात्र के म पनि हो हामी पनि हो अथवा के हो भन्ने कुरा छ साँचो अर्थमा भूमि चाहिँ कसरी फिर्ता ल्याउने त अहिले पनि त एउटा रमाउने एउटा यसलाई हामीले स्वागत गर्ने सकारात्मक सराहना गर्ने एउटा बाटो हो तर यथार्थ त के हो भने आज पनि इन्डियन सेना त्यहाँ छ कसरी ल्याउने त होइन इन्डियन सेना मात्रै होइन उसले बाटो बनाएको बाटोमा इन्डियन गाडी दौडिरहेछ कुदिरहेछ उनीहरूले यो हामी स्वीकार्दैनौँ भनिरहेछ तल्लो स्तरका कुरा गरिरहेको छन् अब सरकारै फेर्नुपर्छ काङ्ग्रेस हाम्रो नजिकको चाइनाले उचाल्यो के गर्यो तेरो सेना यति मेरो सेना यति तँ यस्तो म यस्तो हाम्रै हो दादागिरी ए भैया यस्तो कुरा त चलिरहेको छ नि त कसरी निकाल्ने त आउने त के छ त प्रक्रिया होइन एउटा कुरा के भने इन्डियन साइडमा अहिले अब बल उसको कोर्टमा छ हामीले त नक्सामा राखिसक्यौँ र अघि तपाईँले भन्नुभयो नि अब प्रमाण जुटाउने काम उसको हामीसँग त प्रमाण छन् खालि जग्गा छैन लालपुर्जा भयो जग्गा उसको कब्जामा छ होइन अब कसरी गर्ने भन्दाखेरि इन्डियाले पछिल्लोचोटि चाहिँ वार्ता गर्न तयार छु भन्यो नि नक्सामा के अरे बाटो बनायो भने होइन तर उसले चाहिँ फेरि के भन्दै आएको छ भने नि पहिलोपल्ट हाम्रो जमिन उसको पोलिटिकल म्यापमा राख्यो हामीले चाहिँ कन्डेम गऱ्यौँ परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो उसले पनि निकाल्दा के भन्यो भने हामीले हाम्रो सोभरेन टेरिटोरी मात्रै हाम्रो म्यापमा राखेको भनेर भनिसक्यो
फेरि अर्को पटक पनि दोहोऱ्यायो। यो म्याप यो चाहिँ सडक बनिसकेपछि अनि र यो म्याप आइसकेपछि उनीहरूले चाहिँ पटक पटक के भन्छन् भने हामी वार्ता गर्न तयार छौँ, तर जुन ठाउँमा सडक बन्यो त्यो हाम्रो सोभरेन टेरिटोरी हो, जुन म्याप हामीले बनायौँ त्यो हाम्रो सोभरेन टेरिटोरीभित्र पर्ने जमिनलाई देखाएर बनाएको हो, नेपालको हामीले 1 इन्च पनि चलाएको छैन मात्र भनिरहेको छ। भनेपछि उसले यो विषयमा वार्ता गर्नै एक किसिमले भन्यो भने उसले बन्दै गरिसक्यो। यो त हाम्रो टेरिटोरी हो, हाम्रो टेरिटोरीमा के को वार्ता। तर अरू ठाउँमा पनि सामान्य वाद विवादहरू छन् सीमाका, त्यो चाहिँ परराष्ट्र सचिव स्तरको यो नियमित वार्तामा जुन एउटा हुन्छ त्यसलाई चाहिँ अलिक छिटो गरेर गर्न सकिन्छ। तर त्यो पनि कोरोनाको समस्याको समाधानपछि भनेर आएको छ नि। म चाहिँ के भन्छु भने हामीले पर्खिनु पऱ्यो। 58 वर्षसम्म यो मुद्दा चाहिँ जीवित हुँदा पनि केही भएन। हिजो पनि जमिन उसैसँगै थियो, नक्सा निकाल्यौँ अहिले पनि जमिन उसँगै छ। त्यस कारणले उसले 2 महिना भन्छ कि 3 महिना भन्छ कि यो कोरोनाको समस्या समाधान हुन 6 महिना लाग्छ कि यो ठुलो लामो समय होइन क्या एउटा राष्ट्रको लागि। कहिलेसम्म हामी वार्ताको रटान लिएर बस्ने त? त्यो भूमि उद्घाटन गर्दा त्यहाँका रक्षा मन्त्रीले के भन्यो भने यो सामरिक हिसाबमा, रणनीतिक हिसाबमा र व्यापारिक हिसाबमा यो बाटो हाम्रो लागि महत्त्वपूर्ण छ। र पटक पटक उसले के भनिरहेको छ यो हाम्रै भूमिमा बनाएको के टाउको दुखे जहाँ राखे पनि जे राखे पनि यसमा त वार्ता हुन सक्दैन। भनेपछि हामी चाहिँ कहिलेसम्म वार्ता भनेर राख्ने? ठिक छ, वार्ताको लागि पर्ख्यौँ। अब वार्ता भन्दा अर्को अप्सन चाहिँ हाम्रो के हुनसक्छ त भन्नेतिर पनि अप्सनको तयारी त गर्नु पऱ्यो। होइन मित्रलाई तपाईँलाई म एउटा कुरा चाहिँ तपाईँ मार्फत पनि म भन्छु है। मैले आज एकपटक भने म तपाईँलाई एउटा कुरा महत्त्वपूर्ण कुरा तपाईँलाई भन्दैछु। कहिल्यै पनि दुईवटा देशको बिचमा बोर्डरमा छोएर कुनै पनि देशले बाटो बनाउन पाउँदैन। 5 वा 10 किलोमिटर म कन्फ्युज छु, म सोध्छु, म हेर्छु म। तर के भने 5 र 10 मध्ये एउटा कन्फर्म हो, 5 किलोमिटर वा 10 किलोमिटर त्यति छोडेर बाटो बनाउनुपर्छ, त्यति छोडेर बाँध बाँध्नुपर्छ। यद्यपि बाँध पनि इन्डियाले नछोडिकन चाहिँ सीमामै पनि बनाएको छ। हामीले अब केही पनि गर्न सकेनौँ होइन। हामी त कुर्सीमा बस्ने अथवा ओछानमा बस्ने, सिरकमा मुड्की हान्ने, के अरे यो सिरानीमा मुड्की हान्ने राष्ट्रवादी कुरा गर्ने हौँ हामी होइन। अनि मैले भन्न खोजेको कुरा चाहिँ के भने अब उसले के भन्छ भने मैले त अन्तर्राष्ट्रिय नियमको पालना गरेर 10 किलोमिटर छोडेर हाम्रो भूभागमा बाटो बनाएको। अब यो बाटोदेखि 10 किलोमिटर पूर्वसम्म हाम्रो इन्डिया भनौँ भने थप 19 किलोमिटर कति किलोमिटर कि 22 किलोमिटर चाहिँ नेपाली टेरिटोरीमा मात्रै छ, नेपालमा मात्रै। अनि त्योभन्दा 10 किलोमिटर पूर्वको पनि 19 किलोमिटर बराबरको 10 किलोमिटर कति हुन्छ भन्नु त? त्यति पनि खान्छ अब, किन त्यो त अन्तर्राष्ट्रिय नियमअनुसार छ। उसले भन्छ हामीले अन्तर्राष्ट्रिय नियमको पालना गरेर 10 किलोमिटर छोडेर बाटो बनाएको। अब यहाँ बाटोदेखि 10 किलोमिटर अथवा 5 किलोमिटर पूर्वसम्म चाहिँ हाम्रो इन्डियन टेरिटोरी भन्छ उसले। अनि त्यो बेलामा चाहिँ के छ जवाफ हामीसँग होइन? त्यतिखेरको जवाफको लागि अब हामी तयारी गर्दै होइन। हामीले गल्ती कहाँ गऱ्यौँ भने वार्ता गर्ने के होइन, हामीले गरेको गल्तीलाई चाहिँ स्वीकार्नुपर्छ। अनि ल चाहिँ 2008देखि बाटो बन्न सुरु भयो। त्यो त धारचुलामा बन्न सुरु भएको हो, नेपालको टेरिटोरीभित्र होइन। तर नेपालमा पनि त पछिल्लो 5 वर्ष त लाग्यो होला नि त्यति 19 किलोमिटर बनाउनलाई होइन। अनि अहिले 2000 अहिले 20 हो, 20मा उसले बाटो उद्घाटन गर्यो। 15मा त उसले त के भने बाटो बनाइसकेको रहेछ, निश्चित भइसकेको रहेछ। त्यही भएर उसले 2015को मे 15मा चाइनासँग चाहिँ त्यो ट्रेड रुट बनाएको रहेछ होइन। भनेपछि 5 वर्षसम्म हामी 13 वर्ष नबनौँ, छोडिदिउँ सरकारलाई। इन्डियामा बनेको कुरा उसले थाहा पाएन, थाहा पाउनु जरुरी पनि छैन होइन। अब जरुरी त थियो, तर हाम्रै देशमा बनेको थाहा पाउँदैन भने इन्डियामा बनेको के थाहा पाउँछ भनेर हामीले माफ गरिदिउँ होइन। तर 5 वर्षसम्म त्यहाँ ब्लास्ट भयो, त्यहाँ महाकालीको किनारका उत्तरपट्टिका चाहिँ ढुङ्गाहरू चाहिँ चट्टान थियो, त्यो बाटो चाहिँ काटेर लानुपर्ने, बम ब्लास्ट भयो। ठुल्ठुला ढुङ्गा चाहिँ लडेर भिरबाट तल काली नदीमा आए ढुङ्गाहरू। त्यस पछाडि चाहिँ सँगसँगै त्यो सानासाना ढुङ्गा र माटो पनि सँगसँगै चाहिँ महाकाली नदीमा खस्यो। अनि एकपल्ट न्युज के आयो भने इन्डियाले बाटो बनाइरहेको हुँदा चाहिँ यो महाकाली नदी चाहिँ थुनिने सम्भावना। मैले त के बुझेँ भने उतापट्टिको साइडमा इन्डियाकै साइडमा बनाएको होला, अनि बाटो ढुङ्गा आएर खस्यो पो मैले चाहिँ हेर्नुहोस् है, मैले एकदम त्यो पाप मैले बोलेको होइन, पाप चिजाएर बोलेको होइन। तर मलाई चाहिँ यसरी बाटो चाहिँ नेपालमै बन्दैछ, चट्टानहरू चाहिँ नेपालबाटै खसेका हुन् भन्ने कुरा चाहिँ त्यस रूपमा जानकारी मसम्म आइपुगेको थिएन। यो मेरो पनि कमजोरी हो, एउटा नागरिक र एउटा सीमा अभियन्ताको हैसियतले मैले पनि त्यो जानकारी राख्नु पर्थ्यो। हुन त म गएको पुसमा चाहिँ त्यहाँ पुगेको हुँ, तर त्यहाँ मौसमको प्रतिकूलताले म पनि हाम्रो रक्षा मन्त्री जान नसकेपछि म पनि जान सकिनँ। तर उहाँलाई ढाँट्नु मैले ढाँटेको छैन हेर्नुहोस् होइन। भनेपछि
अनि 5 वर्षसम्म मैले चाहिँ केही थाहा पाइनँ। त्यहाँ नेपाली सेना छ, त्यहाँ सशस्त्र प्रहरी छ, त्यहाँ राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी छन्, त्यहाँ 14 जना त राष्ट्रिय अनुसन्धानको कर्मचारी छन् भन्ने कुरा चाहिँ राष्ट्रिय अनुसन्धानको पूर्व प्रमुखले भन्नुभएको छ होइन। अनि यो पत्याउन सकिन्छ? जस्तो अदरवाइज हामीले गर्न सक्ने अप्सनहरू अन्तर्राष्ट्रियकरण गर्ने के गर्ने कसो गर्ने, अब इन्डियन राज्य सत्ताको चेत हैसियत अथवा उनीहरूले कुन तरिकाले रियाक्ट गर्छन् भने त पछिल्लो उनीहरूको गतिविधिले हामी के अनुमान त गर्न सक्छौँ। हामीलाई ल्याउनु छ टिस्टा काँगडा अल्झिरहेको छौँ लिम्पियाधुरामा, त्यहाँसम्म पुग्नलाई अब तपाईँले एउटा फेसबुकमा स्ट्याटस पनि हाल्नुभएको रहेछ, यदि कोही सैन्य सेवामा लाग्न चाहनुहुन्छ भने यसरी सम्पर्क गर्नुहोस्। अब हामी त्यतातिर पनि सोच्नुपर्ने, दीर्घकालीन रूपमा एकचोटि चाहिँ वार पारमै लाग्नुपर्छ भनेर पनि तयारी गर्नुपर्ने बेलामा पुगेका हौँ। अहिले चाहिँ लिम्पियाधुरा क्षेत्रको एकै ठाउँमा बल्कमा 400 स्क्वायर किलोमिटर जमिन इन्डियाले कब्जा गर्यो। ठिक तल ब्रह्मदेव मण्डी, अझै तल आउनुहोस् टनकपुर, अझै तल आउनुहोस् के अरे यो प्यारासन ताल, अझै दक्षिणतिर आउनुहोस् गड्डा चौकी, कहाँ मिचेको छैन। हिजोसम्म शारदा नहरमा चाहिँ बिचको पुलमा इन्डिया र नेपालको झन्डा फहराउँथ्यो। कसरी 3 किलोमिटर गड्डा चौकीतिर चाहिँ निरन्तर नेपालतिर चाहिँ इन्डियानहरू प्रवेश गरे, कसरी उनीहरूले चाहिँ त्यहाँ छाउनी खडा गरे। अनि अहिले त हामी त यो कुनै चोरको पछाडि सबै मान्छे, गाउँमा चाहिँ स्याल कुखुरा चोर्न आएको स्यालको पछाडि सबै कुदे जस्तो गरेर हामी खालि लिम्पियाधुरामा कुदिरहेका छौँ। तर त्योभन्दा पनि ठुलो क्षेत्रफल विभिन्न ठाउँमा 100 ठाउँमा मिचेर चाहिँ इन्डियाले त कब्जा गरिसकेको छ। अब त्यो ल्याउनु पनि हामी लिम्पियाधुरामा केन्द्रित भएका बेला यता अन्त कति खाइसक्यो हजुर। अनि अब हामी चाहिँ के भने एउटा ठाउँको विषयलाई लिएर गरिरहेका छौँ। त्यो पनि अघि पनि हामीले भन्यौँ, हामी खुसी यसकारण छौँ कि हामीले रिक्वेस्ट सरकारलाई भन्यौँ, पटक पटक आग्रह गऱ्यौँ, अनुनय विनय गऱ्यौँ, बाबा तपाईँ चाहिँ प्रधानमन्त्रीज्यू नक्सा बनाइदिनुहोस्, कमसेकम उसले बनायो भने हामी पनि बनाऊँ। उसले हाम्रो जमिन नभएको जमिन उसको कब्जा गरेर चाहिँ आफ्नो नक्सामा राख्यो भने हामी पनि राखौँ भन्दाखेरि पनि उहाँ 8 महिनासम्म टस्को बस हुनु भएन। अहिले बन्यो, हामीले हार्दिक स्वागत गरिसक्यौँ, ग्रेटर नेपालले पनि गर्यो। तर ग्रेटर नेपालको चाहिँ त्यो इन्डियन अकुपेसन र इन्डियन इन्क्रोचमेन्टका विरुद्धमा जुनसुकै पनि कुरालाई समर्थन गर्ने हुनाले हामीले स्वागत गरेका हौँ। तर हाम्रो त के भने अब त्यहाँ चाहिँ एउटा नक्सा बनिहाल्यो, अब केही बेर आराम गरौँ भन्ने हाम्रो अवस्था होइन। हामी आराममा छैन। आवाज उठाउनु थाल्यो। अब यो इन्डियाले जति नै गरे पनि यो यस्तै हो, यसले आफ्नो मती पनि छोड्दैन, गति पनि छोड्दैन, यो वार्ता भनेर पनि गरौँ आफ्नो ठाउँमा छ। तर एकचोटि चाहिँ धक्का दिनै पर्छ, एक न एकचोटि चाहिँ वारको पारको अवस्थामा जानै पर्छ, युद्धैसम्म पनि हामी तयारी अवस्थामा रहनुपर्छ भन्ने आवाज बिस्तारै उठ्न थाल्यो। यसमा चाहिँ यहाँको मत के हो? होइन, मैले 2 पटक हिजो चाहिँ मैले नेपाली सेनाले चाहिँ मलाई तालिम दियोस् र इच्छुक साथीहरूले पनि भन्नु होला भनेर मैले एउटा स्ट्याटस राखेँ। मैले आज चाहिँ अब जो साथीहरू चाहिँ इच्छुक हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले सेनासँग चाहिँ सम्पर्क गरेर के अरे यो मेमोरेन्डम बुझाएर हामीलाई कुन तरिकाले तालिम दिन मिल्ने हो, हामीले सरकारसँग कुरा गर्नुपर्छ कि तपाईँहरूले कुरा गर्ने हो कि, तर हामीलाई तालिम दिनु पऱ्यो, हामी त्यो भन्दैछौँ। त्यो भन्नुको अर्थ चाहिँ इन्डियासँग भिडन्त गर्ने मात्रै होइन, भोलि चीनसँग पनि पर्न सक्छ होइन। दोस्रो हाम्रो छिमेकी जसले हामीलाई चाहिँ मिच्छ त्यो विरुद्ध हामी उठ्नु पऱ्यो। तर उठ्दाखेरि हाम्रो सङ्ख्या त 1 लाख हो सेनाको भने हामी 3 करोड नेपाली नै सैनिक तालिम लिएर बस्नु पऱ्यो। जीवनकोमा एकपटक चाहिँ सैनिक तालिम नगरेको व्यक्तिले जागिर खान नपाउने, जागिर खाँदै भए पनि 2 वर्ष चाहिँ तालिममा आउनुपर्ने, यस्ता प्रक्रिया यस्ता प्रावधानहरू राखेर हामी चाहिँ राज्यले बोलाएको बेलामा बन्दुक बोकेर चाहिँ सामान्य 1 हप्ताको ट्रेनिङ फेरि पुनर्ताजगी भन्छ नि, त्यो गरेर चाहिँ लडाइँमा जानुपर्ने अवस्थामा हामी तयार रहेर बस्नुपर्छ भनेर नै मैले त्यो कुरा गरेको र म 60 वर्षको उमेरमा सैनिक तालिम लिन तयार छु। भनेको हरेक नेपालीलाई सैन्य तालिम चाहिँ दिनु पर्यो। अहिले त हाम्रो 1 लाख सेना छ भनेर बचिरहेकाहरूलाई 13-14 लाख छ भने हाम्रो 3 करोड छ भन्ने हैसियतमा पुग्नु पर्यो। जस्तो अलिकति अझै तपाईँ खुल्नुहोस् न, यो इन्डियासँग चाहिँ एकचोटि हामी वार न पारमै जानुपर्छ भन्नेसम्म तपाईँ पुग्नु भएको हो कि होइन? एकदम 100%। उसको नोकर भएर उसले हाम्रो जमिनमा बुट बजारेको हेरिरहनु भन्दा त एकपटक भिडन्तमा के मारिन्छ के मरिन्छ। गीतामा एउटा भनाइ छ, हत्वा प्राप्ससे स्वर्गम जित्वा भक्षसे मयम। अर्जुनलाई भनेको छ कृष्णले, तिमीले जित्यौ भने शासन गर पृथ्वीमा, मर्यौ भने स्वर्ग जान्छौ। त्यही हो मेरो पनि भनाइ। जिते ग्रेटर नेपाल, हारे अब के अरे मारिएछ भने अब गइयो स्वर्ग, घाटा केही पनि छैन। तर इन्डियासँग डराएर इन्डियाको चाहिँ दास्तामा कुनै पनि हालतमा हामी नेपाली बस्न सक्दैनौँ। हामीले हेऱ्यौँ इन्डियालाई, हामीले नजिकको साथी मान्यौँ, तर के भने ऊ त यस्तो छिमेकीको मान्छे
बोक्सी छ भने नि त्यसले के गर्छ घरि टाउको दुख्छ त्यसको उपचार गर्यो नाकमा चाहिँ पिनास निकालिदिन्छ अनि त्यो पिनास ठिक पार्यो फेरि घाँटीमा गल्फुले निकालिदिन्छ त्यसलाई निको पार्यो फेरि कान नसुन्ने बनाइन्छ आँखामा के अरे अन्धो निकालिदिन्छ बोक्सीले त्यस्तै हो इन्डिया छिमेकी मेरो साथी एकजनाले भन्थ्यो इन्डिया चाहिँ हाम्रो बोक्सी छिमेकी हो भन्थ्यो कि म पनि त्यही शब्द सापट्टि लिएर भन्छु इन्डिया चाहिँ हाम्रो निम्ति सरो अफ नेपाल के हो भन्यो भने इन्डिया दुःखको कारण नै हाम्रो दुःखको कारण नै इन्डिया हो इन्डिया छिमेकी हुनु नै हाम्रो दुःखको कुरा हो तर त्यो इन्डिया जसको राष्ट्रिय एकता र अखण्डता बचाउन काश्मीरलाई पाकिस्तानको हातमा जानबाट बचाउन हाम्रा जवानले रगतको खोलो बगाए त्यसले दिएको गुण यही हो हामीलाई गुण लगाएको त्यही ढङ्गले गुण लगाइन्छ गोर्खाली जवान इन्डियाले चाहिँ यिनले खाना पाएनन् यिनलाई जागिर दिउँ भनेर राखेको हो ल निकालोस् त ल उसले भन्दैछ 32,000 हामी भन्छौँ 70,000 गोर्खालीहरू त्यहाँ छन् ल निकालोस् त त्यसले निकालेको 24 घन्टाभित्र पाकिस्तानी सेना दिल्ली पुगेर भने ल खडिद नेपाललाई तपाईँ प्रश्न आएर सोध्नु होला फेरि हामीले चाहिँ त्यो योगदान गरेका छौँ हाम्रो पानी गएर इन्डियनहरूको घाँटीमा बस्छ हाम्रो त हिमालबाट बगेको पानी हो पेय जल हो त्यो होइन अनि त्यो त उसले खाने पानीको निमित्त उसले प्रयोग गर्दैछ हाम्रो पहाडबाट बगेको नदी र खोलाहरू चाहिँ 6,000-7,000 नदी नालाहरू छन् हाम्रा त्यो भएन भने इन्डियाको जमिन सुक्खा हुन्छ उनीहरूको घाँटी सुक्खा हुन्छ शेर्खाले प्याक गर्नुपर्छ अनि यही हो गुण नेपाललाई के भनेर हेपेको इन्डियाले जुन इन्डियासँग आफ्नो जमिन बचाउने साहस छैन क्षमता छैन र हामीसँग चाहिँ जवान लिएको छ अनि त्यसले फुर्ती गर्ने ठुलो ठुलो हुँदैन कि हात्तीभित्र चाहिँ भुसुना सानो पसेर चाहिँ टोकिदियो भने त्यो हात्ती जमिनमा पछारिन्छ सुँड बटार्छ पछार्छ अन्तिममा रगत खाएर चाहिँ टन्न भएर चाहिँ भुसुना निस्किएपछि बल्ल शान्त हुन्छ त्यही खोजेको इन्डियाले भने हामी त्यही गर्न तयार छौँ अब तर हामी उसको दास बन्न तयार छैनौँ एकचोटि अन्तिम धक्का चाहिँ दिनैपर्छ हुन्छ एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ यति महत्त्वपूर्ण कुराकानी त यहाँ आउनुभयो म यहाँप्रति आभारी छु